यहाँबाट यो हुलको यो जुन धुनमानसको नेतृत्व गरेर भित्र गरेर रवि दाईलाई हेरेर आइसक्नु भयो तपाईँ, त्यहाँको स्थिति के रहेछ रवि दाईको चाहिँ? रवि दाईले त्यति जटिल मान्नुभएको छैन, किनकि म निर्दोष छु, निर्दोषै मलाई फसाउन खोजिरहेको जस्तो आरोप त गर्नुभयो। तर उहाँले किनकि शान्तिपूर्ण गर्नु, शान्तिपूर्ण आन्दोलन गर्दा शान्तिपूर्ण गर्नु, तपाईँको समर्थन हामी छौँ भन्दाखेरि ल शान्तिपूर्ण रूपमै गर्नु भनेर उहाँले आज भन्नुभएको छ। तपाईँसित उहाँले चाहिँ म निर्दोष छु, मलाई फसाउन खोजिएको भन्नुभयो हजुर। अरू धेरै केही कुराकानी गर्नु, अब किनकि पुलिसले पनि धेरै लङ टाइम त दिँदैन, अब आउनु मान्नुभएको थिएन रवि सर, अब को व्यक्ति भनेर यस्तो फलाउनु फलाउनु भनेर हामी त्यसपछि उहाँलाई बोलायो आउनु। पहिला युवराज कण्डेललाई भेट्यो हजुर, त्यसपछि रवि सर आउनु भयो। युवराज कण्डेलको नि हाम्रो त्यस्तो बुझ छैन, कुनै पनि छैन, अब इन्भिगेसनमा त राख्नु पऱ्यो पुलिसले, अब अदालतले दिइसकेपछि भनेर उहाँले दुवैजना छुट्टा छुट्टै हुनुहुन्छ, सँगै हुनुहुन्छ छुट्टा छुट्टै हालमा, अब अलग अलग, अब पब्लिकमा अब जस्तो जस्तो म्याचमा कैदीको जति छ त्यही कैदीको बिचमै हुनुहुन्छ, उहाँ दुइटै अलग अलग रुममा छ, एकै रुम एउटै रुममा राखिएको छैन। युवराजीले चाहिँ के भन्नुभयो तपाईँसित कुराकानी गर्दा, के भन्नु किन किन यो यो जरुरी छैन नि त भित्र डेली अनलाइन मिडिया तपाईँको हरेक पलको साथी। नमस्कार दर्शक बहिनी, यति बेला हामी चितवनमा छौँ, आज दिनभर आन्दोलन भइसकेको छ यो स्थानमा, र तिनजना दाईहरू भित्र रवि लामी छानेलाई भेट्न पनि जानुभएको छ, हुनुहुन्छ कि हुनुहुन्न उहाँ भेटेर आइसक्नु भयो, हामी उहाँसँग कुराकानी गर्नेछौँ। तिनैजनालाई स्वागत छ दाई तपाईँलाई। धन्यवाद दाई। हजुरको सुनाम? मेरो नारायण प्रसाद कण्डेल। हजुरको? मेरो लक्ष्मण कण्डेल। तपाईँ यहाँ बिहान कति बजीदेखि यो आन्दोलनमा निरन्तर हुनुहुन्छ तपाईँ? म बिहान 9 बजेदेखि यहाँ हुनुहुन्छ, यहाँ छु। तपाईँ चाहिँ समथिङ त्यति बेलादेखि नै हो, जब तपाईँ यहाँबाट यो हुलको यो जुन धुनमानसको नेतृत्व गरेर भित्र गरेर रवि दाईलाई हेरेर आइसक्नु भयो तपाईँ, त्यहाँको स्थिति के रहेछ रवि दाईको चाहिँ? रवि दाईले त्यति जटिल मान्नुभएको छैन, किनकि म निर्दोष छु, निर्दोषै मलाई फसाउन खोजिरहेको जस्तो आरोप त गर्नुभयो। तर उहाँले किनकि शान्तिपूर्ण गर्नु, शान्तिपूर्ण आन्दोलन गर्दा शान्तिपूर्ण गर्नु, तपाईँको समर्थन हामी छौँ भन्दाखेरि ल शान्तिपूर्ण रूपमै गर्नु भनेर उहाँले आज भन्नुभएको छ। तपाईँसित उहाँले चाहिँ म निर्दोष छु, मलाई फसाउन खोजिएको भन्नुभयो हजुर। अरू धेरै केही कुराकानी गर्नु, अरू अब किनकि पुलिसले पनि धेरै लङ टाइम त दिँदैन, अब आउनु मान्नुभएको थिएन रवि सर, अब को व्यक्ति भनेर यस्तो फलाउनु फलाउनु भनेर हामी त्यसपछि उहाँलाई बोलायो आउनु। पहिला युवराज कण्डेललाई भेट्यो हजुर, त्यसपछि रवि सर आउनु भयो। युवराज कण्डेलको नि हाम्रो त्यस्तो बुझ छैन, कुनै पनि छैन, अब इन्भिगेसनमा त राख्नु पऱ्यो पुलिसले, अब अदालतले दिइसकेपछि भनेर उहाँले दुवैजना छुट्टा छुट्टै हुनुहुन्छ, सँगै हुनुहुन्छ छुट्टा छुट्टै हालमा, अब अलग अलग, अब पब्लिकमा अब जस्तो जस्तो म्याचमा कैदीको जति छ त्यही कैदीको बिचमै हुनुहुन्छ, उहाँ दुइटै अलग अलग रुममा छ, एकै रुम एउटै रुममा राखिएको छैन। युवराजीले चाहिँ के भन्नुभयो तपाईँसित कुराकानी गर्दा, के भन्नु किन किन यो यो जरुरी छैन नि त भित्र हामी
रवि सरको मनमा त अब पीडा नै होला मलाई यसरी निर्दोष व्यक्तिलाई यसरी फसाइयो यसरी यहाँ ल्याएर चिताउनु मेरो कार्यक्रम चलाउँदा चलाउँदा ल्याएर फसाइयो भन्ने उहाँलाई होला तर हाम्रो अगाडि किनकि हाँसी खुसी गरेर शान्तिपूर्ण रूपमा तपाईँको लागि हामी समर्थन छौँ भन्दाखेरि शान्तिपूर्ण रूपमा आन्दोलन गरिदिनु होला कसैलाई चोटपटक नलागोस् भनेर उहाँले भन्नुभयो। उहाँले चाहिँ तपाईँ यति यहाँबाट जाँदा भित्र भेट्दा हुन्छ नि एकदम सेन्टी मुद्रामा हुनुहुन्थ्यो कि होइन होइन त्यस्तो हुनुहुन्न त्यस्तो हुनुहुन्न एकदम फ्रेस मोडमै जस्तो हामी छौँ अहिले म जसरी बोलिरहेको छौँ उहाँ पनि त्यसरी नै बोलिरहनु। तपाईँलाई चाहिँ उहाँको त्यो अवस्था देख्दा र कार्यक्रममा सिधा कुरा जनतासँग कार्यक्रम चलाइरहँदा देख्दा के पाउनुभयो त्यति बेला कस्तो लाग्यो? अब किनकि स्टेजमा हुनुपर्ने मान्छे त्यो ठाउँमा हुनुपर्ने मान्छे त्यो स्टुडियोमा हुनुपर्ने मान्छे अहिले कारागारमा हुनुहुन्छ कस्टडीमा हुनुहुन्छ तपाईँको अनुभव? अब किनकि नहुनु थियो घटना भयो किनकि उहाँलाई किनकि कसरी फसाइयो उहाँलाई फसाएकै हो उहाँको निर्दोष हुनुहुन्छ है किनकि अब उहाँलाई थुन्नु थियो कि कङ्गारू होटलको साउलाई पनि थुन्नु थियो किनकि उहाँलाई छोड्नु र उहाँलाई हिरासतमा राख्नु किनकि माथि सरकारबाटै दबाब दिएर हो कि कसरी हो किन प्रशासनले पनि बढी नै पेलेर फोर्स दिएर हो कि अब यहाँ अब हाम्रो हुनुहुन्छ कि यहाँको एसपी हुनुहुन्छ के मल्ल भन्ने प्रचण्डको बडी गार्ड भन्नुहुन्छ किनकि माथि मन्त्रालयबाटै आदेश दिएर कसरी हो किनकि अलि नाजुक छ अवस्था किनकि अहिले ढुङ्गामुढा पनि भइरह्यो असुरो ग्यास गरी हानि पनि हानिसक्यो शान्तिपूर्ण आन्दोलन गर्दाखेरि पनि पुलिसले यसरी दबाबमा राखेर यसरी सर्वसाधारणमाथि ढुङ्गामुढा लठीचार्ज गर्दा असुरो ग्यास हान्न पनि आइपुगेको छ। जस्तो तपाईँले अघि भन्नुभयो यो माथिबाटै आएको डिजाइन हो यो माथिबाटै षड्यन्त्र नै हो उहाँको। तपाईँलाई कस्तो लाग्छ किनकि उहाँ किनकि काठमाडौँ भएको व्यक्ति किनकि यहाँ होटेलमा तपाईँको उहाँ होटेलमा बसेको त कुन पत्रकार हुनुहुन्छ है शालिग्राम बुढा चाहिँ हुनुहुन्छ उहाँ किनकि होटेलमा बसिरहेको होटेलको किनकि इन्ट्री एउटा इन्ट्री गर्दाखेरि तपाईँको इन्ट्रीको छैन किनकि सिसी क्यामेरा बिग्रिएको छ भनिराखेको छ किनकि एउटा फ्यामिली गएर बस्दाखेरि भोलि होइन पुलिस चेकिङमा जाँदाखेरि उसले यसो भनेर पुलिस होइन फ्यामिली हो भनेर लेखेको हुन्छ अनि यत्रो त्यत्रो त बस्दाखेरि एउटा इन्ट्री नगरिकन राखेको हुन्छ र होटेल व्यवसाय पनि ऊ पनि एकदम पैसाको उसमा किनकि प्रशासनले पेलाएर हो कि कसरी हो उहाँलाई एकदम अलग टाइपमा किनकि उहाँलाई मिडिया यहाँ उसलाई पनि कार्यगारमा राख्नुपर्ने अवस्थामा उसलाई छोड्ने रवि लामिछानेलाई र युवराज कण्डेललाई कार्यगारमा थुन्नु यो अझै हामी बुझ्न सकिएका छैनौँ रवि सरले भित्रबाट त्यस्तो हामीबाट निर्दोष छौँ हामीबाट त्यस्तो कुनै पनि केही छैन भनेर हामी जस्तो भित्र कति बेर बस्नुभयो हामी दुई मिनटभन्दा बढी बस्छौँ किनकि हामीलाई किनकि भिडियो बनाउँछु भनेको मोबाइल कार्यगारभित्र हामीलाई मोबाइल जलाइन दिँदो रहेछ बाहिर मोबाइल राखिदिनु भयो मोबाइल राखेपछि 3-4 मिटरको डिस्टेन्समा गरेर हामी यसरी कुरा गऱ्यौँ नजिक यति फेस टु फेस नै कुरा भइएन जस्तो कारागारभित्र बसिरहँदा सबै कैदीसँगै बस्नुभयो अरू कैदी पनि हुनुहुन्थ्यो कि मतलब अरू पनि यस्ता कारागारमा हुनुहुन्थ्यो कि वा मात्रै हुनुहुन्थ्यो त्यो ठाउँमा होइन हिरासतमा अरू पनि हुनुहुन्छ देवेन्द्र युवराजलाई अलग राख्नुभएको छ नि रवि सरलाई अलग राख्यो हजुर रवि सर एउटै सिङ्गल रुममा हुनुहुन्छ होइन होइन अरू पनि हुनुहुन्छ पक्रिक त्यस्तो डिपार्ट छुट्याएर राखेको रहन्छ हाई क्वालिटी लो क्वालिटी सबै एक मर्समै राखिरहेको छ भनेपछि अरू सामान्य जुन एउटा सामान्य चोरी डकैती गरेर बसिरहेको सो सरह चाहिँ रवि लामेसँग राखेको छ हजुर एउटै त्यही चोरी डकैती गाडी अब ड्राइभर खोला सबैसँग हजुर एक एक एउटै उसमा राखिरहेको छ त्यस्तो अलग त्यस्तो फरक चाहिँ छैन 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 तर एउटा देशको यति धेरै चर्चा कमाइसकेको मान्छेलाई चाहिँ केही विशेष फरक चाहिँ गर्नुपर्ने थियो जस्तो लाग्छ फरक पर्नु पनि हो गरे फरक किन प्रशासनले खै के कहाँबाट माथिबाटै दबाब आएर कसरी हो के भयो मल्ल बाहिर यो एसपी मल्ल बाहिर आउनुभएको छैन किनकि उहाँले पनि डिएसपीले यति स्पष्टीकरण दिनुभएको छ भने एसपी पनि आउन सक्ने बाहिर आउन सक्नु पनि उहाँ भित्रै छुपिराख्नुभएको छ खै अब उहाँले कसरी हुन्छ अब के को प्रचण्डको बडी गार्ड बन्नु भएको अरे उहाँको पर्मिसनले गर्दा सबै उहाँको रणनीति प्रचण्डको रणनीति चल्छ भन्ने भनिराख्नु भएको छ एसपीले त राम्रै गर्नु भएको छ भन्ने एसपी होइन तपाईँलाई के लाग्छ एसपीबाट पनि एसपी पनि खराब किनकि एसपीले पहिला साबित गरेको झुन्निएर आफै सुसाइड गरेको भनेर अहिले किनकि सुसाइड गरेको भनेर भन्दाखेरि भन्नुभएको रहेछ पछिल्लो समयमा आएर तपाईँले अहिले
अब पछिल्लो समयमा आएर रवि लम्छेले अरे युवराज कण्डेललाई आएर यसो कैदमा जेलमा राख्नुपर्ने आवश्यक थिएन। दिनभरि आन्दोलन भइरहेको अवस्था छ हजुर, कति बेलादेखि आन्दोलन? म बिहान 9 बजेदेखि। कति बजी? बिहान 9 बजेदेखि। 9 बजेदेखि हजुर। अनि 9 बजेदेखि तपाईँ यहाँ रहिरहँदा अनि यहाँको माहौल तपाईँलाई चाहिँ कस्तो लाग्यो? माहौल आजको शान्तिपूर्ण छ, भोलिबाट किनकि यस्तै प्रसार सार्वजनिक गरेन, उहाँको कुनै कुराहरू सार्वजनिक भएन, कुनै कुरो होटल कङ्गारू गुसाउलाई सार्व ल्याएर सोचपुछको लागि गरेन भने भोलिबाट माहौल शान्तिपूर्णमा आन्दोलन तोडफोड हुन्छ, प्रशासनदेखि धेरै दबाब हुनुपर्ने। जुन तपाईँ शालिग्राम पुरा सैनिकको जुन घटना भयो त्यसमा तपाईँ त्यो कङ्गार होटेल आसपासमा जानुभयो कि जानु भएन? म गइनँ, म एक्चुली यतै आएँ। उहाँ भन्दाखेरि उहाँ पब्लिक के हुनुहुन्छ भने उहाँ रातभरि डिस्टर्ब थियो, वरिपरिको होटेलवालाले रातभरि डिस्टर्ब थियो, उहाँ आवाज धेरै आइरहेको थियो भनिराख्नु भएको छ। त्यहाँ चाहिँ त्यस्तो रातभरि डिस्टर्ब थियो हजुर भन्नुभयो। अब होटेल कङ्गारूको साहुले त्यो झ्यालबाट छिर्न मिल्दैन भने पछि त्यही साहुले त्यही झ्याल खोलेर उहाँबाट ऊ भित्र सुइसाइड गरेको देखाउनु भयो अरे। उहाँ गल्ती के हो कसो हो भन्ने अझ बुझ्न सकियो होइन। कङ्गारू साहुलाई एकदम प्रशासनले कारागारमै राखेर 2-4 छप्पड हानेर हुन्छ, कसरी हुन्छ, के गरेर हुन्छ, सबै जनताको अगाडि सार्वजनिक गर्नु पर्यो। उहाँ अहिले हिरा बिहान सोधपुछको लागि ल्याउनु भएको थियो अरे, अहिले उहाँलाई छोडियो भन्ने जानकारी आइएको छ। उहाँ चाहिँ जस्तो यहाँभन्दा एउटा भिडियो भाइरल नभई नहुँदासम्म चाहिँ केही यस्तो माहौल थिएन यहाँ, तर एउटा भिडियो भाइरल भएपछि मात्रै यस्तो सिचुएसन क्रिएट भएको छ होइन। के लाग्छ तपाईँलाई यो भिडियो भाइरल हुनु ठिक हो या गलत हो? यो बेठिक हो, किनकि पुलिसले प्रशासनको हातमा छ, भिडियो रेकर्ड हामीसित छ भन्दाखेरि यो बाहिर मिडिया कुन थर्ड पर्सन मिडियाबाट सार्वजनिक भइरहेछ। दोषीको कारवाही उही जसले मिडिया कुन कुले यो वेबसाइटमा कसले ट्याग गरिरहेको छ उसैलाई फाँसीको सजाय दिनुपर्छ। रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँलाई चाँडोभन्दा चाँडो जस्तो 5 दिनको लागि म्याद थपिएको छ। यदि रवि दाई यो केसमा आबद्ध भएर जस्तै अलिकति केही उहाँ पनि यो समावेश हुनुहुन्छ है भन्ने जस्तो भएर केही सजाय भोग्नु पऱ्यो भने तपाईँहरूको भावी आन्दोलनका दिनहरू कसरी बित्छन्, के गर्नुहुन्छ? किनकि हाम्रो राम्रो व्यक्ति भनेर हामीले छानिरहेको छौँ, राम्रो व्यक्तिले गलत काम गर्दै आएको छ भने त भोलिबाट कुनै राम्रो व्यक्ति आउँदा पनि ऊ माथि उकसिदिन सक्दैन। सपोर्ट भनेको किनकि हामीले राम्रो काम गरिरहेको देख्दा देख्दै पनि राम्रो गर्दाखेरि पनि अब यसरी फसाइदो रहेछ भनेर, किनकि बिच पटक पटक उहाँलाई फसाउने कोसिस गर्दाखेरि यस्तो साबित नहोस्, किनकि उहाँ निर्दोष हुनुहुन्छ भने निर्दोष साबित भओस्, फसाउनतिर कोही पनि नलागोस्, हाम्रो बाहिरको यो आन्दोलन जारी रहनेछ। दाईको नाम? मेरो लक्ष्मण गण्डेल। हस्, धन्यवाद। हस्, थ्याङ्क यू।